हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु भेज थुक्पा या भेज सुप नुडल्सको रेसिपी। ल यसको लागि मैले यहाँ एउटा भाँडा बसाएको छु र यसमा म राख्दैछु एक ठुलो चम्चा तेल। र तेल तातेपछि मैले यसमा पुराए आधा सानो चम्चा जिरा, त्यसै गरी एउटा मिडियम साइजको प्याज मसिनो गरेर काटेको लाई राखेँ। र प्याज यतिको भएपछि मैले यसमा राखेँ एक सानो चम्चा लसुन र अदुवाको पेस्ट। हजुरहरूले यदि चाहनुहुन्छ भने मसिनो गरी काटेर लसुन र अदुवालाई लिन पनि सक्नुहुन्छ। र अब मैले यसमा राखेँ आधा कप सेतो चना। मैले यसलाई भिजाएर अनि यसलाई हल्का बोइल गरेर लिएको छु। हजुरहरूले यसको ठाउँमा कालो चना या मटर पनि लिन सक्नुहुन्छ। त्यसै गरी मैले यसमा राखेँ एउटा ठुलो टमाटर मसिनो गरेर काटेर लिएको। त्यसै गरी 2 ठुलो चम्चा जति मकै लिएको छु। यो मकै चाहिँ मैले कलिलो मकै लिएको छु। यो अप्सनल हो, यदि मन पर्दैन भने हजुरहरूले स्किप गर्न पनि सक्नुहुन्छ यसलाई। त्यसै गरी मैले यहाँ लिएको छु आधा कप जति मसरुम। मैले राखेँ एक सानो चम्चा बेसार, एक ठुलो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। त्यसै गरी नुन राखेँ आफ्नो स्वाद अनुसार। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। अब यसलाई छोपेर टमाटर राम्ररी गलुन्जेलसम्म पकाउनुपर्छ। अब यतिको भएपछि मैले यसमा राखेँ आधा कप जति मसिनो गरेर कोरेको गाजर, एक कप मसिनो गरेर काटेको बन्दा, त्यसै गरी एक सानो चम्चा सोया सस, एक सानो चम्चा भिनेगर, अब यसलाई मिक्स गरौँ। र अब मैले यसमा राखेँ आधा लिटर जति पानी। र त्यसै गरी यसमा मैले राखेँ केही धनियाँको पत्ताहरू, मसिनो गरेर काटेको हरियो प्याज र थोरै नुन थप्दैछु म आफ्नो स्वाद अनुसार। यो भेजीहरूलाई धेरै बेर पकाउनु चाहिँ हुँदैन। अब यसलाई उम्लिन दिनुपर्छ। ल अब हाम्रो सुप रेडी भएको छ। र
र मैले यहाँ लिएको छु 300 ग्राम जति थुक्पा नुडल्स। यसलाई मैले 5 मिनट जति उमालेर अनि चिसो पानीले धोएर लिएको छु। मैले यहाँ एउटा बाउल लिएँ र यसमा म राख्दैछु थुक्पा नुडल्स। अघि बोइल गरेको नुडल्सबाट मैले केही नुडल्स मात्र लिएको हो। त्यसै गरी अब म राख्दैछु यसमा सुप। त्यसै गरी मैले अब यसमा राखेँ माथिबाट काँचो काटेको मसिनो प्याज, यो धनियाँको पत्ता र पिरो मन पराउनुहुन्छ भने यसरी खुर्सानी पनि राख्न सक्नुहुन्छ माथिबाट। र थोरै नुन माथिबाट राखेँ मैले र थोरै कागतीको रस र यसरी भेज थुक्पा अब रेडी भएको छ। यसलाई बनाउन पनि सजिलो छ, यो खानको लागि पनि एकदम मिठो र हेल्दी हुन्छ। हजुरहरू पनि यसै गरी भेज थुक्पा बनाएर घरमा इन्जोय गर्नुहोला। हस्त यो मिठो अनि हेल्दी रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै प्रकारको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।